युजर आइडी भनेको चाहिँ उताबाट दिएको चाहिँ नम्बर हो 16 कति 20 अङ्क कति हुन्छ नि हजुर हजुर कति अङ्क त्यो राख्ने युजर आइडी नि हजुर यसमै क्लिक गर्ने हो नि त फर्केट पासवर्ड हो यसमा क्लिक गर्ने त्यो 200 चाहिँ अस्ति गरेको मैले गरेर ट्राई गरेको खै के गरौँ के नगरौँ भयो फेरि अघि नै गर्नु खोजेको भएन कि सिधै फर्केट गर्ने हो त फर्केट पासवर्ड यसमा जाने नि त त्यसपछि अघि होइन त्यो फर्केट पासवर्ड भइसक्यो फर्केट पासवर्ड त्यो उ गर्नु अगाडि युजर आइडी भन्ने ठाउँमा त्यो अघि हो नि त त्यो अघिको त्यो नम्बर कपी ल्याएर चाहिँ पेस्ट गर्नु यो हो नि त टेस्ट भएछ है इमेल चाहिँ इमेलमा तपाईँको इमेल हाल्नु ए मेरो इमेल हो नि त मैले चाहिँ इमेल राखेको नि हजुर हजुर उता त्यो फर्म भर्दाखेरि चाहिँ हजुर ए हुन्छ अमित मगर सब्मिट होइन पासपोर्ट मागेन पासपोर्ट किन छ ए गर्नु सब्मिट होइन के भन्नु सक्सेसफुल भन्यो फर्गेट पासवर्ड भन्छ इफ द गिभन युजर एक्ज्याक्ट इमेल रिसेट ओके यस्तै हो ओके भन्नु अनि पासपोर्ट माग्यो पासपोर्ट छैन यस्तो आएको छ फेरि सिधै फेरि उस्तै आएको छैन यस्तो आएको ए आयो त पासवर्ड युजर आइडी ल्याएर यहाँ हालिदिनु हजुर पासवर्ड यहाँ हाल्नु इन्टर क्याप्चा गरिदिनु पहिला त्यो युजर त अघिको त्यो पेस्ट गरिदिनु हजुर हजुर बस्नु यहाँबाट आउँछ त पेस्ट गर्नु हजुर त्यसलाई पेस्ट गरिसकेपछि अनि पासवर्ड चाहिँ के राख्नु भने एउटा क्यापिटल लेटर राख्नु हजुर एउटा स्पेसल क्यारेक्टर भनेको #* होइन हजुर त्यसको हाल्नु पासवर्ड चाहिँ कुन हाल्ने पासवर्ड चाहिँ अब जिमेलमा पठाएको हुन्छ होइन तपाईँले यो चाहिँ आयो होइन पासवर्ड तपाईँ राख्नु अब एउटा आफ्नो मेरो आफ्नो हो नि एउटा त्यो राख्नु पूर्ण राख्नु पऱ्यो भएको नाम होइन एउटा क्यारेक्टर लेटर राख्नु एउटा स्पेसल क्यारेक्टर भनेको त्यो राख्नु @ स्टार मध्ये एउटा त्यो राख्नु नि त # र मध्ये एउटा त्यसपछि अङ्क हाल्नु अङ्क पनि मिलाउनु पर्छ सङ्ख्या 7 देखि 14 सम्म हाल्नेको 7 देखि माथि पुऱ्याउनु न हुन्छ नबिर्सिने गरी एउटा क्यापिटल लेटर हुनै पर्यो एउटा त्यो स्पेसल क्यारेक्टर हुनै पर्यो अनि अङ्क हुनै पर्यो सबै गरी 7 भन्दा माथि हुनु पर्यो लगइन क्याप्चा चाहिँ हाल्नु यो क्याप्चा हाल्नु होइन क्याप्चा त्यसलाई चाहिँ त्यहाँ जस्तो त्यस्तै हाल्नु IG8S ओ या पनि ओ ठुलो हो कि सानो सबै ठुलो सब के ठुलो के सानो सबै एउटै हान्ने लगइन गर्ने सबै एउटै हान्ने ठुलो हान्नु ठुलो सानो बिचमा गऱ्यो भने हुँदैन ए एउटा सानो सबै सानो लगइन गर्यो लगइन गर्ने लगइन गरिदिनु अनि के हो रङ क्याप्चा पासवर्ड पनि क्याप्चा रङ भएर पासवर्ड 87VPG एउटा चाहिँ हान्नु एउटा चाहिँ क्याप्चा मात्रै एउटा एउटा चाहिँ VPG8 हो नि त अनि के उ हान्नु पर्यो V78VPG8 ठिक छैन नि लगइन हाल्नु हुँदैन नि त युजर नेम तर इन्करेक्ट भन्छ युजर नेम इन्करेक्ट भयो क्या त्यस्तै खै अर्कैको त ल्याउनु भएन 2021 त्यस्तै लाग्यो म त सिधै कपी 21 तपाईँको बुवाको यो पूर्ण हजुर पूर्ण भयो 11/0/11/240 240 त्यही छ त पूर्ण के भन्नु त्यस्तै गर्नु अब यहाँ उयो भयो गरिदिनु त भयो एउटा त युजर नेम मेरो बनाएको थियो नि त युजर नेम यहाँ ल्याउनु इमेल हाल्नु फेरि होइन त्यसपछि सबमिट गर्नु त्यही त हाल्नु सबमिट हो इको आएर नेटकै आयो क्या यस्तो हुन्छ फरवर्ड पासवर्ड रिसेट लिङ्क टु दिस सेन्ड टु उसमा आउँछ इमेलमा आयो अब इमेलमा जानुपर्छ यो भयो अब
सक्सेसफुली भयो इमेलमा इमेलमा आएको रहेछ त्यसमा इमेलमा आउँछ न्यू आउँछ एकछिन यहाँ छ रिसेट गरौँ न टिएमएसबाट एउटा के आउँछ खोजी नै आउँदैन कि सर इन्स्टलमा चाहिँ आउँछ स्मार्टमा अलिक आउँदैन टिएमएसबाट ओहो दुइटा आएछ पासवर्ड के फरक पर्दैन टिएमएस अनि माथि गरौँ माथि गरौँ है रिसेट पासवर्ड हो रिसेट पासवर्ड गर्नु खोजी औला गर्नु न्यू पासवर्ड हो नि पहिला त्यो मागेन के पनि मागेन तिमीलाई मान्छे न्यू पासवर्ड गर्नु नि त न्यू पासवर्ड के हो यस्तो मिनिमम क्याप्स त्यही भने त्यही हो ए त्यस्तै हो नि सब्मिट है पासवर्ड कसले हाल्ने भने होइन गरिसक्यो कन्फर्म गरिसक्यो गर्नु पासवर्ड पनि हाल्छ नि हाल्छ त्यही के भने मिनिमम क्यापिटल लेटर एउटा भन्ने हो मिनिमम स्पेसल क्यारेक्टर एउटा मिनिमम डिजिटल नम्बर भनेको 1 देखि 1 2 3 4 त्यो हुनै पर्यो 7 देखि त्यो 14 सम्म हुनै पर्यो भइसक्यो हैन सबमिट हो सबै भइसक्यो सबमिट गर्नु सक्सेसफुली भयो प्लिज अपडेट यो सक्सेसफुल हुने हैन फेरि त्यही हाल्नु त्यसपछि अब त्यही हाल्नु अब चाहिँ गर्ने भने त्यही हाल्नु अब अघिको ठ्याक्कै त्यो पासवर्ड पनि त्यही त्यसको लागि पनि त्यही त्यसको पनि हामी गर्नुहुन्छ कपी पेस्ट लगइन भइसक्यो अब एकछिन अघि आउँछ अरे आउँछ एकछिन आफै आउँछ यति हो नि त भइसक्यो नि काम नगरे त्यो हरि आएको चाहिँ भयो ए बाटो छ नि त हजुर हजुर त्यसपछि भयो नि त त्यसमा त्यो हरि आउँछ हरि आएको भयो त्यो रातो जुन त्यो छ नि सर्कल गोलो हजुर हजुर त्यसमा चाहिँ हरि आउँछ पूर्णबहादुर आलु मगर एउटा पायो त त्यसमा हरि अहिलेसम्म पर्छ हरिसम्म राख्नुपर्छ कि मेरो पनि यो मोबाइलबाट बनाएको डबल भएर यस्तो भयो तपाईँ त्यस्तो भएको नि डबल भयो नि मलाई आउँदा भयो त्यो नेट एकदम फास्ट हुन्छ कि यसमा ए नेट है नेट खोजी त आइरहेको यता प्रोफाइल हेर्नु छ त्यो त हेर्नु हुन्छ त्यो त सक्सेसफुल भयो भने आनन्द हुन्छ त्यही त हो त्यो चाहिँ उसमा आइदियो भने त्यो हरियोमा मिडियोमा होइन के भन्नुहोस् भने त त्यो रातो हुन मागेपछि नो एक्टिभ सिजन्स भन्छ त्यो हुनुपर्छ त्यो कम्प्लिटली हुन्छ क्या होइन ए त्यस्तो कम्प्लिटली सक्सेसफुल हुन्छ त्यति भएर सक्छ ग्रिन भएको त्यो ग्रिन सिम्बल आयो भने ए नेट खुब चाहिन्छ पासवर्ड चाहिँ नबिर्सनु है अघिको ए हुन्छ हुन्छ हरि आयो के नोटिफिकेसन आउँछ आउँछ है नेट पनि स्लो छ नि त ढिलो हुनु गएपछि यहाँ आउँदै आउँदैन छैन बनाउने त टक्क बनाएर अब कतिखेर आउँछ आधी घन्टा अगाडि बनाइदियो जाडो छ चिसो भइहाल्छ काम गरेर तातो त दसैँ कस्तो भयो त यता भयो हाम्रो पनि हाम्रो राम्रै भयो भन्नु गयो ए तपाईँ खोजेको टिका आइदिनु तास खेल्नु गयो भन्ने थिएँ कि तास खेल्नु गयो भन्ने थिएँ खोजेको मैले तपाईँलाई तास खेल्नु गयो म टिका आइदिन्छु म खेल्न गएको टिका भयो हजुर ए बराबर हुन्छ ए
यस्तोको रातै आएको आफै आउँछ नि म बाहिर एकछिन नेट पनि आउँदैन ग्रिन आएपछि त्यसपछि सक्यो त्यसपछि केही गर्नु पर्दैन ग्रिन आएपछि केही गर्नु पर्दैन त्यसपछि सक्यो ग्रिन आएपछि केही गर्नु पर्दैन